Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सचिवालय बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई निर्णय प्रक्रियामा लगाम लगाउँदै दुवै पक्षको जितको अनुभूति गराएको छ। शनिबारको सचिवालय बैठकसँगै विभाजनको डिलमै पुग्ने अवस्थामा देखिएको नेकपाको विवाद तत्कालका लागि साम्य भएको छ। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री ओलीले आफ्नो कार्यशैलीप्रति आत्मआलोचना गरेपछि बैठकले पार्टी एकताको मोड लिएको हो। शनिबार 5:30 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकले पार्टीलाई विधि पद्धति र प्रक्रियाको आधारमा चलाउने निर्णय गरेसँगै नेकपाको विवाद तत्कालका लागि साम्य भएको मानिएको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले आत्मआलोचना गरेका थिए। पूर्व एमाले र पूर्व माओवादीको एकताबाट नेकपा गठन भएपछि अध्यक्ष ओलीले आफ्नो गलत कार्यशैलीप्रति यसरी माफी मागेको सम्भवतः यो नै पहिलो पटक हो। पार्टीमा ओलीको कार्यशैली बारे प्रश्न उठाउँदै आएको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूहले यसलाई नै एउटा जितका रूपमा लिएको छ। सचिवालयका एकजना वरिष्ठ नेताका अनुसार नीति विधि र पद्धतिका आधारमा पार्टी सञ्चालन हुने निर्णय बैठकले गरेको छ। पैंसी पार्टी गठबन्धनको एउटा भाग पार्टीलाई विधि र पद्धतिमा सञ्चालन गर्ने भन्ने नै थियो, पूरा भएको छ। स्थायी समितिका ती वरिष्ठ सदस्यले भने अर्को माग स्थायी समितिको बैठकको आयोजना गर्ने थियो, मिति नै तोकिएपछि त्यो पनि पूरा हुने भएको छ। प्रवक्ता नारायण श्रेष्ठले पार्टीको स्थायी समितिको बैठक वैशाख 25 गते र त्यसको तयारीका लागि 24 गते सचिवालयको अर्को बैठक बोलाइएको बताएका छन्। पैंसी पार्टी गठबन्धनका नेताहरूले पछिल्लो समय प्रधानमन्त्री ओलीले राजीनामा दिनुपर्ने माग पनि गरेका थिए। ओलीले आत्मआलोचना गर्दै अबदेखि पार्टी विधि र पद्धतिका आधारमा चल्ने र सरकार पार्टीको निर्देशनमा चल्ने प्रतिबद्धता जनाएपछि राजीनामाको विषय रोकिएको छ। पार्टीमा विधि पद्धति र तरिकाहरू पालना हुनुपर्छ भन्ने हाम्रो मागमा सचिवालयका सबै सदस्यहरू सहमत हुनुभयो, उनले भने। अनि प्रधानमन्त्री ओलीले आफ्नो कार्यशैलीप्रति पनि गम्भीर त्रुटि भएको भन्दै सच्याउनका लागि आत्मआलोचना गर्नुभयो। अब पार्टी एकताबद्ध भएर अघि बढ्छ। गठबन्धनमा मुख्य माग पूरा भएपछि वरिष्ठ नेता माधव कुमार नेपाल असन्तुष्ट देखिएको भन्ने प्रसङ्गमा स्थायी समितिका ती सदस्यले कुनै नेताको व्यवस्थापनको विषयलाई लिएर समस्या नभएको बताएका छन्। सचिवालयका ती सदस्यका अनुसार उपाध्यक्ष वामदेव बोक्तमलाई राष्ट्रिय सभाको सदस्य नबनाउने, बरु जित्ने स्थानमा एकजनालाई राजीनामा गराएर उपनिर्वाचन गराउने र त्यहीबाट जिताउने समझदारी भएको छ। बैठकमा अध्यक्ष द्वय ओली र प्रचण्डका लागि समान आसनमा बस्ने व्यवस्था मिलाउने अबको दिनमा सच्याएर जाने सङ्केत ओलीले दिएको अर्का एक नेताले जानकारी दिएका छन्। प्रधानमन्त्री ओलीले आत्मआलोचना गर्दै अब सच्याएर अगाडि बढ्ने, पार्टीलाई संस्थागत रूपमा रूपान्तरण गरेर जाने र पार्टी अन्तर्गत रहेर सरकार सञ्चालन गर्ने बताउनु भएको छ। अध्यक्ष प्रचण्ड निकट ती नेताले भने। त्यसैले पार्टीभित्रको लडाईँ अब विन विनको अवस्थामा सकियो। सचिवालय बैठकअघि ओली र प्रचण्डबीच करिब 40 मिनट गोप्य छलफल भएको थियो, जहाँ दुई अध्यक्षबीच मिलेर जाने सहमति भएको चर्चा छ। तर शुक्रबार भएको भेटमा नै ओलीले आफूलाई 5 वर्ष ढुक्कले सरकार सञ्चालन गर्न दिन आग्रह गर्दै प्रचण्डलाई 5 वर्ष नै पार्टीको नेतृत्व गर्न भनेका थिए। नेकपा स्थायी समितिका एक नेताका अनुसार शनिबारको बैठकमा यसबारेको चर्चा नभए पनि शुक्रबारको सहमति अनुसार नै दुई अध्यक्ष मिलेर अगाडि बढ्न तयार भएका हुन् र आगामी दिनहरूमा त्यो देखिँदै जानेछ। प्रवक्ता नारायण काजी श्रेष्ठले आन्तरिक जीवनमा देखा परेको सङ्कट समाधान गर्ने गरी पार्टी एकताको पक्षमा दृढ रहने सङ्कल्प गरेको बताएका छन्। पार्टी एकताको रक्षा गर्ने र त्यसलाई सुदृढ बनाउने निर्णय भएको छ। श्रेष्ठले भने पार्टी एकतालाई कमजोर पार्ने र विभाजन उन्मुख हुने गर्ने कुनै पनि क्रियाकलापलाई सामेल नहुन सम्पूर्ण पार्टी पङ्क्तिलाई निर्देशन दिने निर्णय गरेको छ, उनले भनेका छन्। दाहाल प्रचण्डबीच केही समझदारी भएको चाल पाएपछि वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले दुई अध्यक्षहरू मिल्दैमा पार्टीको समस्या समाधान नहुने बताएका छन्। सचिवालय बैठकमा बोल्ने क्रममा नेपालले नेताहरूबीच समझदारी हुनु र आपसी एकता गरेर अघि बढ्ने कुरा आफैमा सकारात्मक भए पनि केवल दुईजना नेता मिलेर मात्रै पार्टीमा उठेका विषय सुल्झेको ठान्न नहुने बताएका थिए। माधव कमरेडले बैठकमा बोल्दै नेताहरू मिलेर जाने विषय राम्रो भए पनि दुईजना नेताले
चोचो मोचो मिलाएर मात्रै समस्या समाधान नहुने बताउनुभयो। पार्टीका एक सचिवालय सदस्यले बैठकपछि भने बैठकमा दुई अध्यक्ष ओली र प्रचण्ड मिलेर आफूलाई फेरि किनेर लगाउन खोजेको तर्फ नेपालले सङ्केत गरेका थिए। बैठकमा ओली र प्रचण्डले राखेका धारणा सुनेपछि बोलेका नेपालले त्यसपछि असन्तुष्ट व्यक्त गरेका हुन्। सचिवालय बैठक सुरु हुनुअघि ओली र प्रचण्डबीच छुट्टै भेटघाट भएको थियो। सो भेटमा के सहमति भयो भन्ने बारे केही सार्वजनिक गरिएको छैन। ओली र प्रचण्डबीच शुक्रबार पनि छुट्टै भेट भएको थियो। प्रधानमन्त्री ओलीले एकलौटी रूपमा सरकार र पार्टी सञ्चालन गरेको भनी त्यसको विरोध गर्दै प्रचण्ड र नेपालले असन्तुष्ट नेताहरू सम्मिलित भैँसी पार्टी गठबन्धनको नेतृत्व गर्दै आएका थिए। प्रधानमन्त्री ओलीले प्रचण्डसँग समझदारी विकास गर्ने प्रयास गरिरहेको चर्चा चलिरहेका बेला शनिबारको बैठक नेताहरूको सिट व्यवस्थापनमा समेत त्यसको सङ्केत देखिएको थियो। यसअघि प्रधानमन्त्री तथा अध्यक्ष ओलीलाई छुट्टै र अरू सबै सदस्यहरूलाई दुई लहरमा सामान्य सिटको व्यवस्था गरेकोमा शनिबार भने ओली र प्रचण्डलाई एउटै लहरमा उस्तै कुर्सी र अरू सदस्यहरूलाई एक प्रकारको सिट व्यवस्थापन गरिएको थियो। बैठकमा दुई अध्यक्षले धारणा राख्ने क्रममा पनि केही फरक सङ्केत पाएपछि नेता नेपालले आफ्नो असन्तुष्टि व्यक्त गरेको उनी निकट एक नेताले जानकारी दिए। यसअघि बुधबार भएको सचिवालय बैठकमा पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट ओलीले राजीनामा दिनुपर्ने विषय नेताहरूले जोरदार रूपमा उठाएका थिए। आजको बैठकमा केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने विषय कसैले पनि उठाउनु भएन। एक सचिवालय सदस्यले भने बैठक र सरकारलाई पद्धति अनुसार चलाउनु पर्ने धारणा आएको थियो। प्रचण्ड र नेपाल समूहले ओलीलाई सरकार र पार्टी दुवैको नेतृत्व गर्न नसक्ने निष्कर्ष निकाल्दै दुवै पद छाड्नुपर्ने माग गर्दै आएको थियो। सचिवालयका बहुमत सदस्य सहितको भैँसी पार्टी गठबन्धनले यसअघिका बैठकहरूमा एकमतले ओलीलाई दबाब दिएपछि उनी निकै अप्ठ्यारोमा परेका थिए। स्रोतका अनुसार शनिबार ओलीले प्रचण्डलाई आफू सरकार सञ्चालनमा केन्द्रित हुने र प्रचण्डलाई पार्टी सञ्चालनमा थप भूमिका दिने आश्वासन दिएर उनलाई मनाएका हुन्। अर्का नेता वामदेव गौतमलाई प्रतिनिधि सभामा चुनावै जितेर ल्याउने वातावरण बनाउने र त्यसो हुँदा उनलाई प्रधानमन्त्री बन्नेसम्म कुनै अडचन नहुने भने फकाएको पनि बताइएको छ। हटाउने वारपारको सङ्घर्षमा परेको नेकपाले समझदारीको बाटो लिएको छ। स्थिरताको प्रतिबद्धता प्रकट गरेर 2/3 प्राप्त गरेको नेकपाभित्र युद्ध विराम गराउन उत्तरी छिमेकीले पनि भूमिका खेलेको नेताहरूको भनाइ छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार अपराह्न बसेको सचिवालय बैठकले पार्टी विवाद समाधान गर्ने र पार्टी एकताको पक्षमा दृढ रहने सङ्कल्प गरेको छ। विवादको केन्द्रमा रहेको प्रधानमन्त्री र पार्टी अध्यक्षबाट ओलीले राजीनामा दिनुपर्ने विषयले शनिबारको बैठकमा प्रवेश नै पाएन। नेकपा स्रोतका अनुसार नेताहरूबीच शक्ति बाँडफाँडमा पनि संवाद भएको छ। 25 वैशाखको स्थायी समिति बैठक अघि सरकार र पार्टी नेतृत्वमा सञ्चालन समझदारी विकास हुने सम्भावना भएको स्थायी समितिका एक सदस्यले बताए। सरकार र पार्टी सञ्चालनबारे दुई अध्यक्षबीच काम बाँडफाँड गर्ने, मन्त्री परिषद पुनर्गठन गर्ने, मुख्यमन्त्री परिवर्तन गर्ने विषयमा गृह कार्यको सम्भावना छ। यसअघि नेपाल समूहका नेताहरूसँग सोमबार भएको वार्तामा पनि ओली समूहका नेताहरूले यस्तै प्रस्ताव राखेको थियो। बैठकको सुरुमै प्रधानमन्त्री तथा अध्यक्ष ओलीले पार्टी र सरकार सञ्चालनका क्रममा अहिलेसम्मका कमी कमजोरीबारे आत्मआलोचना गर्दै यस्तै जिम्मेवारी स्वीकार्न अन्य नेताहरूलाई पनि आग्रह गरेका थिए। अहिलेसम्म जे भयो पार्टी नै विभाजन हुन्छ कि भन्ने अवस्था पनि आयो, तर अब सबै तितो पिरो भुलाउँ, सचिवालयका एक नेताका अनुसार ओलीको भनाइ थियो। मिलेर जाउँ, हामीसँग विकल्प पनि छैन। सरकार र पार्टी सञ्चालनका विषयमा मेरा पनि कमजोरी भएका छन्, ती कमजोरीका लागि म आत्मआलोचना गर्छु। प्रचण्ड कमरेड र अरू कमरेडले पनि आफ्नो भूमिका अनुसारको जिम्मेवारी लिनुस्। ओलीले अब पार्टी र सरकारबीच समन्वय गरेर अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गरेका थिए। लगत्तै बोलेका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि ओलीको प्रस्तावलाई समर्थन गर्दै आफ्नो तर्फबाट भएका कमजोरीका लागि आत्मआलोचना गरेका थिए। म प्रधानमन्त्रीको मिलेर जाउँ भन्ने प्रस्तावको समर्थन गर्छु। पार्टी विभाजनतिर जान दिनु हुँदैन भनेर सबैले कोसिस गरेका छौँ। मेरो तर्फबाट कमजोरी भए त्यसलाई स्वीकार गर्छु, उनको भनाइ थियो। अब यही स्पिरिटमा आत्मसात गरेर स्थायी कमिटी बैठक डाकौँ। साथीहरूले पत्र नै लेख्नु भएको छ, बाँकी काम त्यही बैठकमा टुङ्ग्याउला। वरिष्ठ नेता माधव नेपालले पार्टी विभाजनका लागि होइन पद्धतिको पक्षमा आफूले आवाज उठाएको दोहोऱ्याएका थिए। मैले विभाजनको कुरा गरेको होइन, विधि पद्धतिका लागि आवाज उठाएको हो, कार्यशैलीमा प्रश्न गरेको हो, उनको भनाइ थियो। हामीले पनि नमिलौँ भनेर कहाँ भनेका छौँ, तर तपाईँहरू दुईजना ओली प्रचण्डको मात्र चोचो मोचो मिलेर हो भने हामीलाई स्वीकार्य छैन। बैठकमा प्रचण्डको कुर्सी चलिरहेको विषयमा नेपालको टिप्पणी थियो। तपाईँहरूको कुर्सी कहिले तल आउँछ कहिले माथि जान्छ बुझ्नै गाह्रो छ। नेपालले आफूलाई पनि अध्यक्ष बन्न गरेको प्रस्तावमा अस्वीकार गरेका छन्। आफूलाई
पदोलोभ देखाएर मानमर्दनका लागि त्यसरी प्रस्ताव गरिएको भन्दै उनले अस्वीकार गरेका हुन्। पार्टीका विवाद स्थायी समितिमा छलफल गरेर टुङ्गाउनु पर्ने नेपालको भनाइ थियो। वरिष्ठ नेता झलनाथ खनालको भनाइ थियो, हामी सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने नेता कार्यकर्ता सबैको चाहना हो, मिल्नुको विकल्प छैन, तर मिलन नक्कली हुनु भएन, साँच्चै मिल्ने हो भने खुला छलफल गरेर मिलाउँ। उपाध्यक्ष वामदेव गौतमले पनि दुई अध्यक्षको भनाइमा समर्थन जनाएका थिए। मिलेर जानुपर्छ भन्ने दुई अध्यक्षको प्रस्तावमा मेरो समर्थन छ, हामीसँग अरू विकल्प छैन, गौतमको भनाइ थियो। तर लामो छलफलसम्म पनि उपाध्यक्ष गौतमलाई प्रधानमन्त्री बनाउने विषयले बैठकमा प्रवेश पाएको थिएन। प्रवक्ता नारायण काजी श्रेष्ठले अस्ति वामदेव कमरेडलाई सांसद र प्रधानमन्त्री बनाउने प्रस्ताव आएको थियो, अब त्यसको विषयमा के हुन्छ भनेर विषय प्रवेश गराएका थिए। जवाफमा प्रधानमन्त्री ओलीले वामदेव कमरेडलाई उपयुक्त समयमा प्रतिनिधि सभामा चुनाव लडाउने भनाइ राखेका थिए। नेताहरू ईश्वर पोखरेल र रामबहादुर थापा बादल तथा महासचिव विष्णु पौडेल र प्रवक्ता श्रेष्ठले पनि नेताहरूको प्रस्ताव सकारात्मक भन्दै समर्थन गरेका थिए। उनीहरूको भनाइ थियो, आज हामी जे निर्णय गर्दैछौँ यो ठिक छ, हामीले मिलेर जाँदा के नै कार्यभार पुरा गर्न सक्छौँ, अब मिलेर जानुपर्छ, अरू विकल्प छैन। पार्टी एकता कमजोर पार्ने, पार्टीलाई फुटाउनु उन्मुख गराउने कुनै पनि क्रियाकलापमा सामेल नहुन सम्पूर्ण पार्टी पङ्क्तिलाई निर्देशन दिने निर्णय पनि सचिवालयले गरेको छ। बैठकपछि पार्टी प्रवक्ता श्रेष्ठले भने, सरकारले देश र जनताको पक्षमा समाजवाद उन्मुख समृद्ध वा सामाजिक आर्थिक रूपान्तरणको लक्ष्य हासिल गर्ने गरी काम गर्ने दिशामा दृढतापूर्वक अघि बढ्ने निर्णय पनि लिएको छ। उत्कर्षमा पुगेको नेकपा विवाद मिलाउन पार्टीभित्रका नेताहरू सक्रिय थिए। त्यही मात्र होइन, चिनिया कम्युनिस्ट पार्टी र काठमाडौँ स्थित दूतावासले पनि भूमिका खेलेको सचिवालयका एक नेताले बताए। यो बीचमा चिनियाहरू सक्रिय भएका छन्। उनीहरूले राष्ट्रपति, दुवै अध्यक्ष, वरिष्ठ नेता माधव कुमार नेपालसँग पनि संवाद गरेका छन्। उनीहरूको पहलले नै पनि काम गरेको देखिन्छ, उनले भने। सचिवालय बैठकले नेता वामदेव गौतमलाई प्रतिनिधि सभाको चुनाव लडाउने राजनीतिक निर्णय लिएको छ। वरिष्ठ नेता झलनाथ खनालले भने, यो राजनीतिक निर्णय हो, जहाँ जहिले खाली हुन्छ त्यहीँबाट चुनाव लडाउने भन्ने छ। गौतमलाई महासचिव विष्णु पौडेलको प्रस्ताव अनुसार पाल्पा 1बाट उम्मेदवार बनाउने समझदारी बनेको छ। 6 महिनाभित्र उनलाई निर्वाचन मार्फत प्रतिनिधि सभामा विजयी गराएर सांसद बनाउने र त्यसपछि उपयुक्त परिस्थिति बन्ने बित्तिकै प्रधानमन्त्रीका रूपमा छाड्ने ओलीले समझदारी गरेका छन्। वामदेव गौतमलाई उम्मेदवार बनाएर प्रतिनिधि सभामा ल्याउन पहल गर्ने निर्णयभित्रै स्वाभाविक रूपमा पनि त्यो प्रधानमन्त्री बनाउने तयारी पनि अन्तर्निहित हुने नै छ। श्रेष्ठले भने, उहाँ प्रतिनिधि सभामा आएपछि प्रधानमन्त्री बन्ने ढोका खुला हुनेछ। गत निर्वाचनमा बर्दियामा पराजित भएदेखि नै गौतम सांसद प्रवेश गर्न प्रयासरत छन्। सचिवालय बैठकले आगामी 25 वैशाखमा स्थायी समिति बैठक बोलाउने निर्णय पनि गरेको छ। गत 11 को स्थायी समितिमा 20 सदस्यले अध्यक्ष द्वयलाई पत्र लेखेर अविलम्ब बैठक बोलाउन माग गरेका थिए। स्थायी समिति बैठकको तयारीका लागि 24 वैशाखमा सचिवालय डाकिएको छ। शनिबार अपराह्न 4 बजे बोलाइएको सचिवालय बैठक अगाडि नेकपा नेताहरू समूहगत छलफलमा सक्रिय थिए। प्रधानमन्त्री ओलीले उपाध्यक्ष वामदेव गौतमलाई बालुवाटार बोलाएर बनाउने प्रयास गरिरहँदा अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नेपालबीच ललितपुरमा भेटवार्ता भएको थियो। प्रधानमन्त्री ओलीले गौतम, रामबहादुर थापा र विष्णु पौडेलसँग बालुवाटारमा छलफल गरेका थिए। लगत्तै प्रधानमन्त्री ओली राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास पुगेका थिए। फर्किएपछि सचिवालय बैठक सुरु हुनुअघि ओलीले प्रचण्डसँग बालुवाटारमै 40 मिनेट छलफल गरेका थिए। केन्द्रीय सचिवालयको आजको बैठकले नेकपाको आन्तरिक जीवनमा देखा परेको सङ्कट समाधान गर्ने गरी एकताबद्ध भएर पार्टी एकताको पक्षमा दृढ रहने सङ्कल्प गरेको छ। पार्टी एकतालाई रक्षा गर्ने र त्यसलाई सुदृढ बनाउने तथा एकता कमजोर पार्ने, पार्टीलाई फुटाउनु उन्मुख गर्ने कुनै पनि क्रियाकलापमा सामेल नहुन सम्पूर्ण पार्टी पङ्क्तिलाई निर्देशन दिने निर्णय पनि भएको छ। पार्टीलाई एकताबद्ध राख्ने, विधि पद्धति र कम्युनिस्ट मूल्य मान्यता अन्तर्गत सञ्चालन गर्ने, पार्टीको मार्ग निर्देशन नीति निर्देशनमा सरकार सञ्चालन गर्ने, सरकारले देश र जनताको पक्षमा समाजवाद उन्मुख समृद्धि वा सामाजिक आर्थिक रूपान्तरणको लक्ष्य हासिल गर्ने गरी काम गर्ने दिशामा दृढतापूर्वक अघि बढ्ने निर्णय पनि लिएको छ। यस क्रममा पार्टी, सरकार वा सम्बन्धित क्षेत्रहरूमा जे जति कमी कमजोरी भएका छन् त्यसमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले समेत आत्मआलोचना गर्नुभएको छ। आफ्नो हकको जिम्मेवारको निम्ति अध्यक्ष प्रचण्ड र अरू कमरेडहरूले पनि त्यही अनुसार आत्मआलोचित हुँदै अघि बढ्ने सङ्कल्प गर्नुभएको छ। अहिलेको एकता, सहमति र समाधानको निष्कर्ष अनुरूप पार्टीलाई दिशा निर्देशित गर्ने गरी त्यसको निम्ति आवश्यक छलफल गर्ने गरी स्थायी समिति बैठक 25 वैशाखको 11 बजे काठमाडौँमा बस्ने निर्णय भएको छ। यसको तयारीका लागि पार्टी सचिवालयको बैठक 24 गते 3 बजे बस्नेछ। पार्टी केन्द्रीय सचिवालयको पार्टी उपाध्यक्ष वामदेव गौतमलाई उपयुक्त समयमा प्रतिनिधि सभाको उम्मेदवार बनाउने र प्रतिनिधि सभामा ल्याउन पहल गर्ने निर्णय पनि लिएको छ।
नेकपा वरिष्ठ नेता माधव नेपालले आफूलाई पनि अध्यक्ष बन्न गरिएको प्रस्ताव यसैबीच अस्वीकार गरेका छन्। आफूलाई पदोल्लो देखाएर मानमर्दनका लागि त्यसरी प्रस्ताव गरिएको भन्दै उनले अस्वीकार गरेका हुन्। पार्टीका विवाद स्थायी समितिमा छलफल गरेर टुङ्गाउनु पर्ने नेपालको भनाइ थियो, तर लामो छलफलमा पनि उपाध्यक्ष गौतमलाई प्रधानमन्त्री बनाउने विषयले बैठकमा प्रवेश पाएको थिएन। प्रवक्ता नारायणजी श्रेष्ठले अस्ति वामदेव कमरेडलाई सांसद र प्रधानमन्त्री बनाउने प्रस्ताव आएको थियो, अब त्यसको विषयमा के हुन्छ उनले भने प्रवेश गराएका थिए। जवाफमा प्रधानमन्त्री ओलीले वामदेव कमरेडलाई उपयुक्त समयमा प्रतिनिधि सभामा चुनाव लडाउने भनाइ राखेका थिए। सचिवालय बैठकले नेता वामदेव गौतमलाई प्रतिनिधि सभाको चुनाव लडाउने राजनीतिक निर्णय लिएको छ। वरिष्ठ नेता झलनाथ खनालले भने यो राजनीतिक निर्णय हो, जहाँ जहिले खाली हुन्छ त्यहीँबाट चुनाव लडाउने भन्ने रहेको छ। सत्तारूढ नेकपाभित्रको अन्तर्विरोध चर्किँदै गर्दा चिनिया पक्ष आश्चर्यजनक रूपमा सक्रिय भयो। 2 वर्षअघि तत्कालीन एमाले र माओवादी एकता घोषणा हुनुअघि पनि उत्तरी छिमेकीको भूमिका यस्तै थियो। नेकपा सचिवालयका एक सदस्य भन्छन्, मुख्यतः जनताले स्थिरताका पक्षमा दुईटाइ दिएको शीर्ष नेताहरूबीच दबाव थियो, तर छिमेकी मित्रहरूको भूमिकाले पनि समझदारी निर्माणमा सघाउ पुर्याएको छ। नेकपाको आन्तरिक विवाद बढिरहेका बेला चिनिया राजदूत हौ यान्सीले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली लगायतका शीर्ष नेताहरूसँग राजनीतिक भेटवार्ता तीव्र पारेकी थिइन्। बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेकी उनले शुक्रबार अर्का अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग पनि भेट गरेकी थिइन्। यान्सी सोमबार साँझ राष्ट्रपति भवन शीतल निवास पनि पुगेकी थिइन्। त्यहाँबाट उनले राष्ट्रपति भण्डारी र चिनिया समकक्षी सी जिनपिङ बीच टेलिफोन वार्तामा सहजीकरण गरेकी थिइन्। दुई देशका राष्ट्रपति बीच करिब 45 मिनट टेलिफोन संवाद भइसकेपछि चिनिया राजदूत फर्किएकी थिइन्। राष्ट्रपतिहरूबीच फोन वार्ता हुनु अघि चिनिया विदेश मन्त्री वाङ यीले परराष्ट्र मन्त्री प्रदीप ग्यावालीसँग 2 पटक टेलिफोन संवाद गरेका थिए। यसैबीच चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख सङ ताओ सहितका अधिकारी र नेकपा विदेश विभागका प्रतिनिधि मण्डलहरूबीच बुधबार करिब 3 घण्टा लामो भिडियो संवाद भएको थियो। यस क्रममा ताओले कोरोना महामारीमाथि पश्चिम मुलुकले चीन विरुद्ध राजनीतिकरण गरेको आरोप लगाउँदै चीनले एकैबद्धता खोजेको बताएको थियो। नेकपा एकीकरणपछि चिनिया कम्युनिस्ट पार्टीसँग सम्बन्ध बढेको छ। एकता लगत्तै 2 देशका पार्टीका नेताहरू भ्रमण भाग लिएको छ। अझ नेकपाले सी विचारधारामाथि प्रशिक्षण कार्यक्रम समेत चलाएको थियो।